बालकृष्ण सम वास्तविक नाम बालकृष्ण शमशेर जंगबहादुर राणा नेपाली साहित्यका नाटककार र चित्रकार थिए। विक्रमी सम्मत 2007 सालको क्रान्तिपछि सबै नेपालीसँग बराबर भएको देखाउन उनले शमशेर जंगबहादुर राणा हटाई सम थपेका थिए। बालकृष्ण समको जन्म विक्रमी सम्मत 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। औपचारिक रूपमा उनले आईएससी सम्मको मात्र अध्ययन गरेका भए तापनि आफ्नै अध्ययनबाट उनले पूर्वी एवं पाश्चात्य कला साहित्य धर्म दर्शन विज्ञान इतिहास आदिको गम्भीर विवेचना गर्ने सामर्थ्य प्राप्त गरेका थिए। बहुमुखी प्रतिभाका धनी बालकृष्ण समले कविता नाटक कथा प्रबन्ध निबन्ध जीवनी आदि विभिन्न क्षेत्रमा कलम चलाएका छन्। समलाई नेपाली साहित्यमा नाट्य सम्राटको विशिष्ट सम्मान प्राप्त भएको छ। नेपाली साहित्यलाई बौद्धिकताको छाप दिने सम चित्रकार अभिनेता वक्ता र दार्शनिक चिन्तक पनि थिए। उनी रेडियो नेपालका निर्देशक र गोर्खापत्रका सम्पादक पनि भएका थिए। 10 वर्षमा कविता लेखी साहित्यिक यात्रा सुरु गरेका समको विक्रमी सम्मत 1977 लेखिएको तानसेनको झरी प्रथम नाटक हो भने प्रथम प्रकाशित नाटक चाहिँ मुटुको व्यथा जुन 1986 प्रकाशित भएको थियो। यसरी सुरु भएको हो उनको नाटक यात्रा। विक्रमी सम्मत 2035 यो निरन्तर चलिरह्यो। उनले नाटकका अतिरिक्त कविता कथा निबन्ध आत्मसंस्मरण आदिमा पनि सशक्त कलम चलाइरहेका थिए। संख्यात्मक र गुणात्मक दुवै हिसाबले सम नेपाली नाटकका सर्वोच्च प्रतिभा वा नाट्य सम्राट हुन्। कवितात्मक वा गद्यात्मक, संयोगात र वा दुखान्त, एकाङ्की वा पूर्णाङ्की जुनैमा पनि सम सबल देखिन्छन्। लघु नाटक एकाङ्कीदेखि प्रेमपिण्ड जस्तो महानाटक दिएर नेपाली साहित्यलाई समृद्ध पार्ने सम बहुमुखी र नेपालीले गर्व गर्न लायक प्रतिभाशाली साहित्यकार हुन्। जहानिय एक तन्त्रीय राणा शासक परिवारमा नै बालकृष्ण समका बुबा समर शमशेर जबराको जन्म भएको थियो। समर शमशेर तथा आमा कीर्ति राज्यलक्ष्मी राणाका सुपुत्रका रूपमा समको जन्म भएको थियो ज्ञानेश्वरमा। समका बाजे जनरल डम्बर शमशेर अत्यन्तै मापाका कठोर र क्रूर थिए। एउटा तानाशाही परिवारभित्र पनि दयालु नरम र शिष्ट व्यक्तित्वको अवतरण हुँदो रहेछ भन्नुको प्रमाण समर शमशेरका छोराहरू पुष्प शमशेर र बालकृष्ण समको जन्मले स्पष्ट पार्यो। बालकृष्ण सम जनताका पक्का प्रतिनिधि थिए, त्यसैले उनले सैनिक सेवालाई चटक्कै छोडिदिए। त्यसपछि उनी जनसमूहमा मिसिन लागे र जनतासँग गर्दन जोडेर हिँड्न थाले। अनि उनले आफू सँगसँगै आफ्ना छोरा जनार्दन समलाई पनि हिँडाउन थाले। यी बाबु छोराको काम व्यवहार र पद्धति राणाहरूका लागि सहन सक्ने विष थिएन। समहरू आफ्ना धारणा जनताका धारणामा आबद्ध गरी भाषण गर्दै हिँड्थे। परिणामस्वरूप बालकृष्ण सम र जनार्दन सम पक्राउ परे। समलाई जेलखाना चलान गरिएपछि समले त्यहाँ आफ्नो धारणालाई साकार पार्ने प्रतिज्ञा गरे। समले त्यसबेला आफ्ना प्रतिज्ञालाई 3 चरणमा विभाजित गरे। 1. सामन्ती पाराका स्वास्थ्य कुर गुण गोडामा ढोग्ने जस्ता चलनका सट्टा सबैलाई नमस्कार गर्ने। 2. सबैमा समानता सहृदयता र तपाईँ शब्दको प्रयोग गर्ने जस्तो र 3. भात गाउँले टोपीलाई राष्ट्रिय पोसाक मान्ने। बालकृष्ण शमशेर जबरा जेलमा थुनिएपछि उनले जेलभित्र विभिन्न घटना देखे। जीवनमा मान्छेले मान्छेलाई कसरी सताउँदो रहेछ भन्ने उनले जेलभित्रै प्रत्यक्ष घटना देखे। जेलभित्र कैदीलाई आँखा चिम्लेर कुटेको क्षण उनका लागि चिरस्मरणीय दुःखद घटना बन्यो। उनीसँगै पक्राउ परेका नहुछे मानले खाएको कुटाईले उनी झनै दुखित बने। नहुच्छे मानले कुटाई खाई खाई मर्नु परेको घटनाले उनको भावना झनै विरहविलित शोकाकुल र व्यथित भयो। 2007 सालको जनक्रान्तिको सफलतापछि पनि उनी जेलमुक्त भए। त्यसपछि उनी आफ्नो संवेदना र सहानुभूति अर्पण गर्न जेलबाट सोझै नहुच्छे मानको निवास स्थान गए। अनि त्यही कारणले त्यसै दिनदेखि उनले शमशेरको शेरलाई चट्टै काटेर आफ्नो थर सम लेखे।
बालकृष्णसम बहुआयामिक व्यक्तित्वका धनी थिए। त्यसैले यी नेपाली साहित्यकारैभरि सम्मानित भए। यिनको योगदानका कारणले यी सर्वत्र पूजिए। प्रजातन्त्रपछि मात्र होइन उनी 2007 साल अघि पनि जनप्रिय थिए। सम सधैँ जनताका माझमा थिए। नेपाली भाषा, नेपाली संस्कृति र नेपाली परिवेशप्रति समको अपार माया, गहन भरोसा र अनुपम श्रद्धा थियो। बालकृष्ण समको व्यक्तित्वलाई तीन भागमा विभाजित गर्न सकिन्छ। एक सांस्कृतिक व्यक्तित्व, दुई कलात्मक व्यक्तित्व र तीन साहित्यिक व्यक्तित्व। उनको सांस्कृतिक व्यक्तित्वमा अभिनयले प्रमुख भूमिका खेलेको पाइन्छ भने उनी गीत गाउनमा पनि निपुण देखिन्छन्। समको कलात्मक व्यक्तित्वले चित्रकलाको भूमिकालाई उल्लेख गरेको पाइन्छ। उनका व्यक्तित्वमध्ये साहित्यिक व्यक्तित्वले चाहिँ देश देशान्तरमा अहम भूमिका निर्वाह गरेको छ। वास्तवमा सम आयरल्यान्डमा जन्मेका भए इट्स र बर्नार्ड सा हुन्थे, अमेरिकामा जन्मेका भए टिएस एलियट हुन्थे र रुसमा जन्मेका भए मिखाएल सोलोखे भन्दा ठूला पनि हुन्थे। तर एउटा गरिब र पछौटे देशमा जन्मेर बालकृष्ण सम नेपालभित्र मात्रै थन्किन पुगे। यति हुँदाहुँदै पनि उनी आफ्ना यात्रामा कहिल्यै नथाकी नेपाली माटामा करिब 8 दशक हिँडिरहे। त्यही क्रममा उनका नाटक, कविता, निबन्ध, प्रबन्ध, जीवनी र कथा गरेर 3 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भएका छन्। आधुनिक नेपाली नाटकका प्रारम्भकर्ताका रूपमा पनि उनको उत्तिकै ख्याति छ। नेपालका विश्वकोश मानिने समको साहित्यिक योगदानलाई कदर गरेर उनलाई रोयल नेपाल एकेडेमीका हाल नेपाल प्रज्ञा प्रतिष्ठान सदस्य र पछि उपकुलपति समेत बनाइएको थियो। बालकृष्ण समलाई सम्मान स्वरूप केही पुरस्कार पनि प्रदान भएका छन्। जस्तै गोर्खा दक्षिणबाहु तेस्रो, गोर्खा दक्षिणबाहु दोस्रो, रत्नश्री स्वर्ण पदक, गोर्खा दक्षिणबाहु प्रथम, साझा पुरस्कार, त्रिभुवन पुरस्कार, त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट विशेष उपाधि र पृथ्वी प्रज्ञा पुरस्कार। उनको नाममा बालकृष्ण सम फाउन्डेसन नामक साहित्यिक संस्था पनि स्थापना भएको छ। यसै क्रममा समको सेवा पेसा र संलग्नताको बारेमा आउनुहोस् यहाँ थोरै कुराकानी गरौँ। उनी सैनिक क्याप्टन थिए, त्यसपछि नेपाली जाजपास अड्डाका प्रमुख भए, त्यसपछि दरबार स्कुलमा अध्यापन गराए, त्यसपछि त्रिचन्द कलेजमा प्राध्यापन, त्यसपछि नेपाली भाषा प्रकाशनी समितिको अध्यक्ष, त्यसपछि सैनिकमा मेजर, त्यसपछि नेपाल रेडियोको निर्देशक, त्यसपछि सैनिकमा लेफ्टिनेन्ट कर्नेल, त्यसपछि गोर्खापत्रको सम्पादक, त्यसपछि रोयल नेपाल एकेडेमीको सदस्य, त्यसपछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति, त्यसपछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य, त्यसपछि राजसभा स्थायी समितिका सदस्य पनि भए। बालकृष्ण समको मृत्यु विक्रमी सम्मत 2038 साल साउन 6 गते पशुपति आर्यघाट काठमाडौँमा भएको थियो। नाट्यग्राम बालकृष्ण समको महिमामा सञ्चारग्राममा उनको पूर्ण कदको शालिक उभ्याइएको छ, जसको दायाँ बायाँ कवि शिरोमणि लेखनाथ पौड्याल र महाकवि लक्ष्मीप्रसाद देवकोटाका शालिकहरू पनि विराजमान छन्। आजको यस भिडियोलाई पूर्ण रूप दिनका लागि जिन्दगीका पाना र अर्को महत्त्वपूर्ण हामीले साभार गरेको ठाउँ भनेको मुक्ति खबरबाट साभार गरेका छौँ। यसको लागि विशेष धन्यवाद।